नमस्कार। इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसको पार्ट 2 मा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले 50 नम्बरसम्मका क्वेशनहरू गरिसकेका थियौं। अब हेर्नुस् है त 50 नम्बरमा के छ भने द मिनिमम एन्ड म्याक्सिमम नम्बर अफ मेम्बर इन द युजर्स कमिटी। युजर्स कमिटी भनेको कहिले हुन्छ भने जब कम्युनिटी मिलेर कुनै पनि समाजमा भएको विकासको काम गर्न पर्छ भने त्यो बेलामा युजर्स कमिटी बनाइन्छ। युजर्स कमिटी बनाइन्छ। त्यसमा चाहिँ युजर्स कमिटी कहाँबाट बनाइन्छ भने जुन बेनिफिसियरीहरू हुन् जसले फाइदा पाउने छन् तिनीहरूबाट नै मेम्बर छानेर बनाइन्छ। र मिनिमम र म्याक्सिमम नम्बर अफ द मेम्बर भनेको चाहिँ मिनिमम भनेको 9, म्याक्सिमम भनेको 15 हुन्छ, अप्सन सी। त्यसपछि हेर्नुस् त 51 मा के भनेको छ भने 51 मा प्रत्येक बोलपत्र दाताले बढीमा कतिवटा बोलपत्र दाखिला गर्न सक्छ भनेको छ। कुनै पनि बिडरले कतिवटा बिड गर्न सक्छ भनेको छ, एउटा सक्छ। 51 को ए भयो। त्यसपछि हेर्नुस् त 52 मा के भनेको छ भने What % of interest is taken for the advance amount paid to the contractor by employer भनेको छ। कुनै पनि रोजगारदाताले कन्ट्र्याक्टरलाई चाहिँ एडभान्स दिन्छ, त्यसको कति % इन्ट्रेस्ट क्याल्कुलेसन गरिन्छ भनेको छ। तपाईलाई पनि थाहा छ यसको इन्ट्रेस्ट हुन्न। एडभान्स दिएको पैसा कसैले इन्ट्रेस्ट क्याल्कुलेसन गर्छ? गर्दैन। भनेपछि 52 को के भयो? डी भयो। अब त्यसपछि हेर्नुस् त 53 मा के भनेको छ भने इन केस अफ नेशनल कम्पिटिटिभ बिडिङ एनसीबी नेशनल कम्पिटिटिभ बिडिङमा प्राइस स्याल बी कुटेड इन भनेको छ। हेर्नुस् त नेशनल कम्पिटिटिभ बिडिङ भनेको नेपालमै हुने हो। नेप्लिज रुपीमा हुनु पर्यो। हेर्नुस् हैन, अमेरिकन डलरमा हुने कुरा भएन, कतारमा हुने कुरा भएन, धिरानमा नि हुने कुरा भएन। हेर्नुस् नेप्लिज रुपी ढुक्क भएर लगाइदिनुस्। त्यसपछि 54 मा हेर्नुस् त 54 मा के भनेको छ भने इम्प्लोयर्स ह्याभ राइट टु। इम्प्लोयर भनेको रोजगारदाता, उसँग त बिड एक्सेप्ट गर्न सक्ने क्षमता पनि छ, रिजेक्ट गर्न सक्ने क्षमता पनि छ। भनेपछि 54 को सी हुने भयो। अब 55 मा हेर्नुस् त 55 मा के छ भने नम्बर अफ द मेम्बर इन द डिस्प्युट रिजोल्युसन कमिटी। डिस्प्युट रिजोल्युसन कमिटी भनेको पढ्नु भएको थियो होला हो। त्यो डिस्प्युट रिजोल्युसन कमिटीमा चाहिँ कतिजना मेम्बर हुन्छन् भन्दाखेरिमा 3 जना मेम्बर हुन्छन्, सम्झिनुस् यो। अब त्यसपछि 56 मा हेर्नुस् त के भनेको छ इन्जिनियर सेल प्र्याक्टिस इन। इन्जिनियरले क्लायन्टको फेभरमा काम गर्ने हो? होइन। इन फेभर अफ कन्ट्र्याक्टर हो? होइन। इन फेभर अफ हिमसेल्फ हरसेल्फ हो? होइन। हेर्नुस् त अप्सन डी मा के छ भन्दाखेरिमा अप्सन डी मा इम्पार्सियल एन्ड इफिसिएन्ट प्रोफेसनल रिलेसनसिप विथ क्लायन्ट कन्ट्र्याक्टर एन्ड फेलोसिप भनेको हाम्रो एन्सर यही हुने भयो। 57 हेर्नुस् त 57 मा के छ भने इन्जिनियरिङ इथिक्स इज द फिल्ड अफ एप्लाइड इथिक्स एन्ड सिस्टम अफ मोरल प्रिन्सिपल द्याट एप्लाई टु भनेको छ। इन्जिनियरिङ इथिक्स कहिले युज हुन्छ थाहा छ? इन्जिनियरिङ इथिक्स भनेको इन्जिनियरिङ प्र्याक्टिस गर्दा हुने कुरा हो। भन्नुको मतलब अप्सन ए मा हुने भयो। रेस्पोन्सिबिलिटी इन्जिनियरिङ, एकाउन्टेबिलिटी केही हुने गफ हुने। हेर्नुस् प्र्याक्टिस इन्जिनियरिङ भन्ने कुरा सम्झिनुस् है। इन्जिनियरिङ प्र्याक्टिस गर्दाखेरि इन्जिनियरिङ इथिक्स चाहिँ के गर्नु पर्यो हजुरहरूले? एप्लाई गर्नु पर्यो। त्यसपछि 58 मा हेर्नुस् त कोड अफ कन्डक्ट इज नट रिलेटेड विथ भनेको छ। कोड अफ कन्डक्ट हजुरहरूले पढ्नु भएको होला। पढ्नु भएको छ भने हेर्नुस् त मेकिङ द एडभाइस अफ द इन्जिनियर इम्पार्सियल, एकदम सही कुरा हो। त्यसपछि सीमा हेर्नुस् त इन्स्योरिङ द क्वालिटी अफ एडभाइस, ठिक छ। डीमा हेर्नुस् त मेकिङ द एडभाइस अनटेन्ड बाई एनी पर्सनल कन्सिडरेसन, ठिक छ। यो बिल्डिङ कोड भन्ने हावा कुरा आयो कि यहाँ हेर्नुस् त बिल्डिङ कोड, कोड अफ कन्डक्ट भनेको बिल्डिङ कोडसँग रिलेटेड कुरै होइन। हेर्नुस् है। अब त्यसपछि टाइम एक्सटेन्सन मे निड टु बी ग्रान्टेड ड्यु टु भनेको छ है। टाइम एक्सटेन्सन चाहिँ कहिले गर्न पर्ने हुनसक्छ भन्दाखेरिमा कजेस बाई फोर्स मेजर भन्ने 59 को ए भयो। 60 मा हेर्नुस् त 60 मा के छ भन्दाखेरिमा वाट इज द एब्रिभिएसन युज्ड फर द जर्मन टेक्निकल कोअपरेसन भन्ने छ नि। जर्मन टेक्निकल कोअपरेसन यसो हेर्दा जिटिसी जस्तो लाग्ला, तर यो होइन है। अब यो त फुल फर्म हो, सम्झिनै पर्यो। केही टेक्निक छैन सम्झिनलाई। जिटिजेड हो है। जिटिजेडको फुल फर्म चाहिँ के हुन्छ भने जिटिजेड चाहिँ जर्मन टेक्निकल कोअपरेसन भनेको जिटिजेड हो है। अब त्यसपछि 61 मा हेर्नुस् त 61 मा के छ भने विच एक्सन डज नट फल अन्डर द प्रिन्सिपल अफ पब्लिक प्रोक्युरमेन्ट भनेको छ। सार्वजनिक खरिद गर्दाखेरिमा कुन एक्सन चाहिँ प्रिन्सिपलमा पर्दैन भनेको छ। प्रोक्युरमेन्ट सुड बी इकोनोमिक इफिसियन्ट, एकदम हुनु पर्यो है, यो सही कुरा हो। अनि त्यसपछि सीमा हेर्नुस् त इन्फर्मेसन एन्ड इक्वल अपर्च्युनिटिज अल, एकदम हुनु पर्यो। डीमा हेर्नुस् त प्रोक्युरमेन्ट प्रोसेस सुड बी ट्रान्सप्यारेन्ट, एकदमै हुनु पर्यो। तर बीमा हेर्नुस् न प्रोक्युरमेन्ट सुड बी अलवेज एट लोएस्ट कस्ट भनेको छ। लोएस्ट कस्ट हुनुपर्छ भन्ने छ र छैन नि? कहिलेकाहीँ हामीले इफिसियन्ट हेर्दाखेरिमा महँगो पनि पर्न सक्छ भनेपछि 61 को बी हुने भयो। 62 मा हेर्नुस् त 62 मा भेरिएसन एक्सिडिङ 15% अफ द कन्ट्र्याक्टर एमाउन्ट इज एप्रुभड बाई भनेको छ। यो चाहिँ तपाईँको डी प्रसादको एन्सरमा रङ दिएको छ। हेर्नुहोस् है त यसको एन्सर के हुन्छ भने ग्याजेटेड सेकेन्ड क्लास छ नि, ग्याजेटेड सेकेन्ड क्लासले 5% सम्मको भेरिएसन एप्रुभ गर्न सक्छ। फर्स्ट क्लासले 10% सम्मको भेरिएसन एप्रुभ गर्न पाउँछ। बुझ्नुभयो? फर्स्ट क्लासले 10%, सेकेन्ड क्लासले 5%, डिपार्टमेन्ट हेडले 15% सम्म गर्न पाउँछ। डिपार्टमेन्ट हेडले 15% सम्म गर्न पाउँछ। त्यसपछि है 15 देखि 25 जान्छौँ नि। जब 15 देखि 25 गयो भने मन्त्रालयको सचिवले मात्र एप्रुभ गर्न पाउँछ। त्यसपछि 25 भन्दा नि बढी गयो भने त मन्त्री परिषदले मात्र गर्न पाउँछ। भनेपछि हाम्रो 15% भन्दा कन्ट्र्याक्ट बढी भयो भने कसले गर्छ रे? मन्त्रालयको सचिवले। भनेपछि यहाँ छैन, अप्सन डी भयो।
अब 63 मा हेर्नुहोस् त 63 मा के छ भने टु वर्क फर सर्वे डिजाइन इस्टिमेट एन्ड सुपरभिजन अफ अ रोड प्रोजेक्ट द कन्सल्टेन्ट हेज टु सबमिट भनेको छ। सर्वे डिजाइन इस्टिमेट र सुपरभिजन गर्नको लागि टेक्निकल फाइनेन्सियल प्रपोजल दुईटै सबमिट गर्नुपर्ने हुन्छ। यति कुरा सम्झिनुहोस्।